नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईंलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र अहिले प्राविधिक मित्र द्वय हुनुहुन्छ अनिशजी र बुकेशजी। कार्यक्रम सवाल जवाफमा हामीले समसामयिक विषयमा कुराकानी गर्छौं र हामी हाम्रा अतिथिलाई सवाल गर्छौं, प्रश्न गर्छौं र अतिथिले हामीलाई उत्तर दिनुहुन्छ, जवाफ दिनुहुन्छ। कार्यक्रम सवाल जवाफ यति बेला तपाईले इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 मेगाहर्ज, त्यस्तै गरिकन एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट र जनमुखी एफएम 97बाट बझाङबाट पनि यो कार्यक्रम यति बेला सुनिरहनु भएको छ र विश्वभर इन्टरनेटको माध्यमबाट पनि तपाईले हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम सवाल जवाफमा आज हामी कुराकानी गर्नेछौं यसपटकको राष्ट्रिय राजनीतिमा र यसपटकको निर्वाचनमा विभिन्न पेशाबाट राजनीतिमा आएका व्यक्तिहरू हामीले राजनीतिज्ञहरू प्रशस्तै देख्ने गरेका छौं र अझ बढी चाहिँ हामीले अहिलेको विवेकशील साझा पार्टीमा बढी विभिन्न समुदायबाट, विद्यार्थीबाट, व्यवसायबाट, चिकित्सा शिक्षाबाट, प्राविधिक शिक्षाहरूबाट, शिक्षकहरू पनि, कतिपय समाजसेवी, कतिपय विदेशबाट अध्ययन गरेर आएका विभिन्न क्षेत्रबाट आएका व्यक्तिहरू चाहिँ यति बेला विवेकशील साझा पार्टीमा चाहिँ प्रवेश गरेर उम्मेद्वारको रूपमा अगाडि आएको पनि हामीले पाएका छौं। र आज हामी विवेकशील साझा पार्टीका मोरङ जिल्ला क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फका उम्मेद्वार अमलेश कर्णसँग हामी कुराकानी गर्नेछौं र यति बेला अमलेश कर्णजी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत छ। धन्यवाद हजुर। कर्णजी, अहिले यो विवेकशील साझा अब यसमा गर्न सकिन्छ आशा भन्ने विभिन्न खालका चाहिँ आशाका कुराहरू आएका छन्। तपाईँ अहिले विवेकशील साझा पार्टीबाट मोरङको क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको उम्मेद्वार बन्नु भएको छ। अहिलेका युवाहरू यो विवेकशील साझा पार्टीमा आकर्षित हुँदै गएका छन्। यसको मूल कारण के हो? विवेकशील साझा पार्टीप्रति आकर्षण तपाईँको किन रह्यो? विवेकशील साझा पार्टीले जुन अहिले जडा गार्दै गरेको अवस्था छ हाम्रो नेपालमा, यसको एकमात्र मूल कारण के हो भने हिजो गरेका अरू राजनीतिक दलहरूले जुन क्रियाकलाप गरेका छन् त्यस कारणले गर्दाखेरि यहाँका जुन विवेकशील जनताहरू छन् उहाँहरूले चाहिँ अब आवाज उठाउने, अब अभियान चलाउने बेला भइसक्यो। किनभने सबैलाई आर्थिक समृद्धि, भ्रष्टाचार नभएको अवस्था, नहुनुपर्ने अवस्था, सुशासनको कुराहरू सबैलाई चाहिएको अवस्था छ यतिखेर हाम्रो देश नेपालमा। त्यस कारणले गर्दाखेरि चाहिँ विवेकशील साझा पार्टीले चाहिँ एक खालको जुन छ माहौल पाएको छ। अब कर्णज्यू, अब भनौँ न, अब तपाईँ विगतमा अरू कुनै राजनीतिक दलमा आस्था राख्दै आउनु भएको थियो, यति बेला तपाईँ विवेकशील साझा पार्टीको नीति सिद्धान्तलाई चाहिँ स्वीकार गरेर तपाईँ यति बेला उम्मेद्वारको रूपमा अगाडि बढ्नु भएको छ कि अरू पार्टीमा अलिकता धेरै समय लाग्छ अवसर प्राप्त गर्नलाई? कहिले हो कहिले त्यो एकदमै वेटिङमा बस्नुपर्ने, पालै आउन मुस्किल हुने, यो खालको स्थितिले गर्दा यसमा अलिकति छिट्टो चाँडो आफ्नो पालो आउँछ कि भन्ने पनि कहीँ कतै सोच्नुभयो? होइन सर, त्यसरी चाहिँ होइन। जस्तै अब पार्टीका पोलिसी जुन छ नि, प्रत्येक पार्टीका पोलिसी, सबै पार्टीका लगभग पोलिसी राम्रै छ, तर पोलिसी राम्रो हुँदैमा के छ भन्दाखेरि चाहिँ त्यो कार्यान्वयनको अवस्थामा नभएको अवस्था छ। त्यो कार्यान्वयन नभएको कारणले गर्दाखेरि चाहिँ जस्तै अब ठुला पार्टीहरू छन्, एजेन्डा त सबैको राम्रो छ नि, एजेन्डा त कसैको पनि खराब छैन, तर के छ भन्दाखेरि त्यसलाई जुन चाहिँ इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने जुन छ त्यो चिज चाहिँ नभएको अवस्था छ। जहाँसम्म यहाँ अघि भन्नुभयो कि के अरे मेरो विषयको कुरा गर्नुभयो कि विवेकशीलबाट आउँदाखेरि भन्ने कुरा गर्नुभयो, त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने अवश्य नै के छ भने हामीले यो देशमा जुन परिवर्तनहरू भएको छ त्यो परिवर्तनहरूको श्रेय दिनुपर्छ हामीले अनि अरू के अरे विगतका अहिलेका पार्टीहरूलाई, ठुल्ठुला पार्टीहरूलाई। तर उहाँहरूले एक चिज चाहिँ गर्न सक्नु भएन, देशलाई आर्थिक समृद्धि लान सक्नु भएन, सुशासनलाई उहाँले स्थापित गर्न सक्नु भएन, भ्रष्टाचारलाई उहाँले रोक्न सक्नु भएको छैन। र अहिले हामीले महसुस गरेको कुरा के छ भने आलो पालोको जुन नीति उहाँले अपनाउनु भएको छ, 9 महिना एउटा पार्टीले, 9 महिना अर्को पार्टीले, 9 महिना अर्को पार्टीले, 9 महिना अर्को पार्टीले, त्यसरी जुन उहाँहरूले जुन अपनाउनु भएको छ आलो पालोको सिस्टम, यो चाहिँ के हो भन्दा के देखियो भन्दा चाहिँ सिन्डिकेट प्रथा देखियो क्या। यो हाम्रो देश नेपालमा प्रतिपक्ष नरहेको अवस्था देखियो। प्रतिपक्ष
भएपछि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एउटाले गलत काम गर्यो भने त्यसलाई रोक्ने काम हुन्छ। यहाँ त के पनि देखियो भन्दाखेरि चाहिँ सरकार जसको भए पनि राजदूत चाहिँ सबै पार्टीबाट छानिएको अवस्था देखियो। यो कुरालाई अलिकति मैले चाहिँ अब यो कुरा चाहिँ गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने प्रतिपक्ष यो देशमा हाम्रो पोलिटिकल पार्टी त छन् तर प्रतिपक्षी रोल प्ले गर्ने के अरे पोलिटिकल पार्टी छैन जस्तो लागेकोले गर्दाखेरि विवेकशील साझा पार्टीको उपस्थिति भएको हो र यसले अब एउटा खबरदारी गर्ने र प्रतिपक्षको रोल निभाउने काम गर्छ भन्ने मलाई लाग्छ। कर्णज्यू, अब यहाँले के भन्नुभयो भन्दाखेरिमा अहिलेको राष्ट्रिय राजनीति नेपालमा हेर्दा के देखिन्छ भने आलो पालो गर्ने, तिमी यति महिनाको लागि चाहिँ सरकार चलाऊ, म यति महिनाको लागि चलाउँछु भनेर मिल्ने, अनि प्रतिपक्षीको पनि त्यहाँ भूमिका नरहने र आलो पालो गरेर चाहिँ सरकार चलाउने र केही पनि देश र जनताका लागि काम नगर्ने। तर विवेकशील साझा चाहिँ अब हामी एउटा वाचडगको भूमिका गर्छौँ, खबरदारी गर्छौँ, हामी पहरेदारी गर्छौँ, एउटा राजनीतिक भाषामा भन्ने हो भने सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ भन्ने खालको कुरा चाहिँ यहाँको आयो। के लाग्छ विवेकशील साझा पार्टी अहिले जसरी तपाईँहरू घर दैलो हिँडिरहनु भएको छ, मतदाताहरूको प्रत्यक्ष रूपमा चाहिँ प्रतिक्रिया पनि पाइरहनु भएको होला, यस पटकदेखि अलिकति गाह्रो छ नि? एक सिट ल्याउनलाई पनि चाहिँ 80-85 हजार मत ल्याउनु पर्ने सम्भावना रहेको छ। राष्ट्रिय पार्टी हुनको लागि पनि 3% थ्रेस होल्डको कुरा गरेको छ। झन्डै 3 लाखको हाराहारीमा चाहिँ मत ल्याउनु पर्ने हो कि भन्ने र चाहिँ भनिएको छ। तर यहाँको स्थानीय तहको निर्वाचन हेर्दा 50,000 माथि चाहिँ मत देखिएको छैन। यहाँलाई के लाग्छ यो स्थानीय तहभन्दा यसपटक यहाँलाई वात्तै मत बढ्छ र राष्ट्रिय पार्टी हुनुहुन्छ, अथवा यसको लागि अझै केही होमवर्क गर्नुपर्छ, अथवा मतदाताहरूले चाहिँ विश्वास गरिसकेको अवस्था हो? के पाउनु भएको छ घर दैलो गर्दाखेरि? अब यस्तो छ, हामीले के अनुभूति गरेका छौँ भन्दाखेरि चाहिँ घर दैलो गर्दा पनि परिवर्तन सबैले खोज्नु भएको छ। आम नेपालीले परिवर्तन खोज्नु भएको छ। त्यो परिवर्तन के हो भन्दाखेरि चाहिँ आर्थिक समृद्धिको कुरा हो। यहाँनिर युवाहरू विदेशिएको कुरा नरोक्न सकेको अवस्था, भ्रष्टाचारको विषय आइहाल्यो। यी सबै कुरा नरोकिएकोले गर्दाखेरि चाहिँ यो सबै कुराहरूलाई जुन छ हामी आम जनताले महसुस नगरेको कारणले गर्दा चाहिँ के देखियो भन्दा यसपटकको विवेकशील साझा पार्टीले जुन उठाएको मुद्दा छ र जुन उसले आफ्नो उपस्थिति देखाएको छ, हिजोको निराशबाट यो विवेकशील साझा पार्टीबाट चाहिँ अलिकति आशा जगाएको, जनतामा आशा जागेको भन्ने कुरा चाहिँ हामी घर दैलो गर्दाखेरि महसुस गरेको छौँ। र अवश्य नै हिजो स्थानीय चुनावमा एउटा मत आयो र यसपटकको जुन छ यो जुन अहिलेको जुन चुनाव छ यसमा जुन मत आउँछ पक्कै नै राम्रो मत आउँछ, थ्रेस होल्ड पनि कट्छ र यो राष्ट्रिय पार्टी बन्छ भन्ने विश्वास राखेको छु। किनभने देशभरिमै 158 ठाउँमा यसले उम्मेदवारी दिएको छ। प्रत्यक्ष तर्फबाट 84 समानुपातिक तर्फबाट उम्मेदवारी दिएको छ। पक्कै नै विवेकशील साझा पार्टीले चाहिँ राष्ट्रिय पार्टीको रूप लिनेछ भन्ने कुरामा म विश्वास राख्छु। अमलेशज्यू, अब यहाँ विवेकशील साझा पार्टीमा प्रवेश गरेको अलिकता स्मरण गरौँ न। विवेकशील साझा पार्टीले अमलेश कर्ण हाम्रो लागि एकदम फिट हुनुहुन्छ भन्दै उहाँहरू आउनुभयो, अथवा तपाईँलाई विवेकशील साझा पार्टी एकदम ठिक छ भन्दै तपाईँ खोज्दै पुग्नुभयो, अथवा संयोग कसरी जुर्यो, घटना कसरी भयो, अलिकति बताइदिनुहोस् न। अब यस्तो छ, यो अलिक स्थानीय चुनावतिर म जान्छु। हाम्रो रविन्द्रजी विराटनगर आउनु भएको थियो स्थानीय चुनावको बेलामा, अलिक त्योभन्दा अगाडि। अनि त्यतिखेर उहाँको विचारबाट हामी चाहिँ प्रभावित पनि भएर अर्को कुरा के भन्दा चाहिँ मेरो विषयमा कुरा म अलिकति आफ्नो राख्न चाहन्छु यहाँहरूसँग। मैले विराटनगरमा मोरङ जिल्लामा एक प्रकारले अभियान चलाएर बसेको हो, चाहे त्यो शारीरिक संगठनको क्षेत्रतिर हुन्छ, चाहे त्यो युवाहरूको व्यक्तित्व विकासको क्षेत्रतिर हुन्छ, या एन्टी ड्रग क्याम्पेनकोतिर हुन्छ, या भ्रष्टाचारसँग जोडिएको विषय छ, या उपभोक्ता अधिकारको विषयसँग जोडिएको छ। सम्पूर्ण यी सबै मुद्दालाई मैले अभियान चलाएको अवस्था विगत 20 देखि 25 वर्षदेखि। यो मेरो जुन मुद्दा जुन उठान गरेको छु र जुन योलाई चलाइरहेको छु र हाम्रो विवेकशील साझा पार्टीको मुद्दा पनि लगभग मिल्नमा आएको कारणले गर्दाखेरि चाहिँ हामी दुईजनाको जुन छ समझदारी भएर मैले उम्मेदवारी दिएको अवस्था छ। कर्णज्यू, तपाईँले यति भनिरहँदा तर पनि भनिन्छ नि अहिले विवेकशील साझा पार्टीले चाहिँ अघि पनि तपाईँले अलिकता प्रसङ्ग कोट्याउनु भयो कि अहिलेका राष्ट्रिय राजनीतिमा अलिकति आफूलाई केन्द्रमा राख्ने दलहरू, ठुला भनाउँदा दलहरूले चाहिँ अब काम नगरेको अवस्था, देश र जनताको लागि काम नगरेको अवस्था
त्यो विगतमा र अहिले वर्तमान स्थितिमा चाहिँ अहिलेका ठुला दलहरूले काम गरेनन्, अब हामी काम गर्छौँ भनेर उनीहरूको दोष देखाएर चाहिँ तपाईँहरू आफ्नो मत चाहिँ कलेक्ट गर्दै हुनुहुन्छ भनेर पनि भनिन्छ नि। तपाईँहरू यो दोषारोपण गर्ने राजनीतिभन्दा बाहिर त हुनुहुन्न भनेर भनिन्छ नि, त के भन्नुहुन्छ? होइन, यस्तो छ, अब यो मैले दोष लगाउनु भन्दा पनि यहाँहरूले पनि के अरे अवलोकन गर्न सक्नुहुन्छ कि स्थानीय चुनावकै विषय जुन छ होइन, स्थानीय चुनावकै विषय जुन छ त्यतिखेरै पनि जुन छ हाम्रो माओवादीले काङ्ग्रेसको लागि भोट मागेको अवस्था होइन, राप्रपाले एमालेको लागि मागेको अवस्था, अहिलेको अवस्थामा के छ भने माओवादीले एमालेको लागि फेरि मागिरहेको अवस्था, मत मागेको अवस्था, एमाले माओवादीको लागि मागेको अवस्था, राप्रपाले काङ्ग्रेसलाई मागेको अवस्था भनेपछि सिद्धान्तको राजनीति कहाँ गएको छ भन्ने कुरा तपाईँ हामीले यसरी पनि बुझ्न सकिन्छ जस्तो लाग्छ। तर यहाँले यो भनिरहँदा यो तपाईँले भनेको पनि अब अहिलेको राष्ट्रिय राजनीतिमा देखिएका केही विकृतिका कुराहरू जोड्नुभयो। जस्तो कसैलाई दोषारोपण मैले प्रसङ्ग के मात्र गर्न खोजेको भने कुनै समयमा तत्कालीन माओवादीले काङ्ग्रेस र एमालेहरूले केही पनि गरेनन्, यी दलहरूले यी पार्टीहरूले देश र जनताका लागि गरेनन्, सामन्ती भए, शोषक भए, यस्तो भए उस्तो भए भनेर युवाहरूलाई बन्दुक उठाउन लगाए नि त होइन। 17,000 मान्छे मरे जनयुद्धका नाममा, विभिन्न नाममा। तर परिणाम हामीलाई अहिले के आयो भन्दा अहिले पनि हामी सङ्घर्ष नै गरिरहेका छौँ। तर अब त्यति बेला सामाजिक सञ्जाल अहिलेको जस्तो सशक्त थिएन नि त होइन। अब यति बेला फेरि विवेकशील साझाले त्यसै गरी माओवादीले केही गरेन, एमाले केही गरेन, राप्रपाले केही गरेन, काङ्ग्रेसले केही गरेन भनेर अहिले युवाहरूलाई चाहिँ सामाजिक सञ्जाल उठाउनतर्फ लागिरहेको छ। राजनीति भनेको एउटा समाजसेवा हो। समाजसेवाको अब तपाईँले त आफूले समाजसेवामा मैले यो गरेँ भन्नुभयो, तर धेरै यस्ता उम्मेदवारहरू उठाएको छ जसले समाजसेवाको नाममा सिङ्को भाँचेका छैनन्। त्यसले गर्दा कसरी पत्याउने भन्ने पनि प्रश्न आएको छ नि त, त्यसलाई के भन्नुहुन्छ तपाईँ? अब यस्तो छ, अब तपाईँको यो कुरामा म कसरी एन्सर गर्न सक्छु भन्दाखेरि हिजोको पार्टीहरूले, मैले अघि पनि भनेको थिएँ, हिजोको पार्टीहरूले जस्तै अहिलेको पार्टीहरूले ठुल्ठुला पार्टीहरूले हिजोको दिनमा परिवर्तन नगरेको होइन, उहाँहरूले परिवर्तन गर्नुभएको। पटक पटक जस्तै अब 46 सालको भयो या तपाईँको 62-63 भयो या 64 मधेस आन्दोलनको कुरा भयो, यो विभिन्न फेजहरू आएको अवस्था छ र यसले के गरेको छ भने परिवर्तन एक रूपले परिवर्तन ल्याएको छ। तर हामीलाई चाहिएको परिवर्तन के भन्दाखेरि आर्थिक समृद्धिको मेन कुरा हो। त्यसरी नै भ्रष्टाचार मुक्त हाम्रो समाजको मेन मुद्दा हो, सुशासनको मेन मुद्दा हो। यो कुराहरूको अनुभूति हामीले नगरेको अवस्था र त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि हामीले विवेकशील साझा पार्टीले जुन उत्पत्ति भयो उहाँहरूकै कारण हो उत्पत्ति भयो, होइन भने हामी आफ्नो व्यवसाय व्यापार आफ्नो जे छ जुन पेसामा चाहिँ हामी आफ्नो हिसाबले लागेको अवस्था थियो। र आज उहाँहरूले त्यो अनुभूति गराइदिएको भए हुनसक्छ आज विवेकशील साझा पार्टी नजन्मिन पनि सक्छ भन्ने मेरो आशा छ। जहाँसम्म अघि हजुरले भन्नुभयो कि अब उम्मेदवारीको विषयमा जुन भन्नु, उम्मेदवारीको विषयको पृष्ठभूमि के हुन्छ भन्दाखेरि चाहिँ कतिको अनुभव हुन्छ, कतिको जुन छ नयाँ अनुभव हुन्छ। जस्तै तर जुन राम्रो पक्षको लागि, राम्रो कुराको लागि उहाँहरूले जुन चाहिँ आफ्नो आवाज उठाउनु भएको छ, यो अभियानमा सामेल हुनु भएको छ, त्यो कुराको लागि म उहाँहरूलाई चाहिँ धन्यवाद पनि दिन्छु। कर्णज्यू, मेरो प्रसङ्ग कहाँनिर हो भने जस्तो तपाईँले भन्नुभयो म एन्टी ड्रग्सको मैले अभियान चलाएँ, उपभोक्ता हितको लागि पनि मैले आवाज उठाएँ होइन। अब युवाहरूलाई चाहिँ एउटा शारीरिक रूपमा तन्दुरुस्तीका लागि पनि मैले चाहिँ मेरो भूमिकाहरू रह्यो। मैले एउटा सामाजिक सेवामा विगतमा पनि मैले काम गर्दै आएको थिएँ। रविन्द्र मिश्रज्यूलाई भेटेँ, उहाँको कुराहरूबाट चाहिँ म आकर्षित भएँ भनेर यहाँले भन्नुभयो। अब राजनीति भनेको एउटा पेसा बनाए, एकदम त्यसलाई चाहिँ कमाइ खाने भाँडो बनाए भनेर आज हामीले आरोप लगाइरहँदा होइन, अब नेताहरूले त सबैले भन्छन् नि त हामी अब घोषणा पत्र पनि राम्रा आउँछन्, प्रतिबद्धता पत्र पनि राम्रा आउँछन्, जनताहरूलाई धेरै धेरै आशाहरू देखाउँछन्, फेरि भोलि कुर्सीमा जितेर गएपछि त्यो कार्यान्वयन हुँदैन क्या। त्यसले गर्दाखेरि विवेकशील साझाले अहिले जसरी आशा देखाइरहेको छ युवालाई अथवा मतदाताहरूलाई या सर्वसाधारणलाई, भोलि तपाईँहरूलाई विजय बनाएर गइसकेपछि तपाईँहरूले चाहिँ कार्यान्वयन गर्नु नै हुन्छ भन्ने आधार चाहिँ के छ भन्न मेरो प्रसङ्ग त्यहाँनिर हो कर्णज्यू। अघि पनि मैले एउटा हजुरलाई एउटा कुरा के भने भन्दाखेरि चाहिँ कि हामी एउटा आफ्नो व्यवसायमा लागिरहेको अवस्था, समाजप्रति एउटा उत्तरदायित्व बोकेर सामाजिक क्षेत्रमा पनि लागेको अवस्था। तर राजनीति नै आउनुपर्छ भन्ने कुरा हामीलाई लागेको थिएन, हामीले त्यो कुरालाई सोचेको पनि थिएन कि राजनीतिमा हामी आउनुपर्छ भन्ने कुरा। तर राजनीतिमा आउनको लागि तपाईँको के छ भने राजनीतिको मेन चिज के हो भन्दाखेरि चाहिँ समाजसेवा हो।
पोलिसी जतिसुकै तपाईँ राम्रो बनाउनुहोस्, नीति जतिसुकै राम्रो बनाउनुहोस्, त्यो नीति चाहिँ कार्यान्वयन हुनुपर्छ, त्यसलाई त्यसको नियत ठिक हुनुपर्छ। इमानदारीको कुरा होइन, इमानको कुरा गर्नुपर्छ भन्ने कुरो मलाई लाग्छ। भनेपछि के छ भन्दाखेरि सम्पूर्ण चिज इमानदारी र इमानमा रहेको छ, नियतमा रहेको छ। यी सब कुराहरूको लागि ग्यारेन्टीको कुरा तपाईँले भन्नुभयो है। त्यो कुरा चाहिँ म के भन्न चाहन्छु भने पक्कै नै हामीले महसुस के गर्यो भन्दाखेरि चाहिँ हामीले आफ्नो व्यवसाय छोडेर जुन यतापट्टि आयो, हामीले आफ्नो घर जम गरिरहेका छौँ, सबै थोक गरिरहेका छौँ, तर यतिखेर आउनुपर्ने बाध्यता के भयो भन्दाखेरि चाहिँ अहिलेको पोलिटिकल पार्टीहरूको कारणले गर्दाखेरि बाध्यतात्मक बस हामीले आउनु परेको अवस्था हो। हामी रहरले आएका होइन। कर्णजी, तपाईँ राजनीतिलाई के मान्नुहुन्छ? समाजसेवा मान्नुहुन्छ? मान्छु। अब एउटा म तपाईँलाई एउटा सानो फेरिस्त दिन्छु है त, उदाहरण जस्तो हाम्रै मुलुकको उदाहरण म दिन्छु। अहिले अब कसलाई मन पर्ला कसलाई मन नपर्ला, तर अधिकांश मान्छेले एउटा समूहको सेन्टिमेन्ट लिएका छन्। जस्तो धुर्मुस सुन्तलीलाई अहिले उनीहरूले चाह्यो भने कुन चाहिँ पार्टीले स्वागत नगर्ला, मैले सानो उदाहरण मात्र दिन खोजेको। त्यस्तै डाक्टर गोविन्द केसीले अहिले औपचारिक रूपमा प्रवेश गर्न चाहनुभयो भने कुन चाहिँ दलले चाहिँ स्वागत नगर्ला। त्यति मात्र होइन, हामीले यो छिमेकी मुलुक भारतमा अन्ना हजारे भनेर कहिलेकाहीँ देख्छौँ नि, यो भ्रष्टाचारको विरुद्धमा आमरण अनसनमा बस्नुहुन्छ नि उहाँ पनि कहिलेकाहीँ, होइन, समाचारमा आउँछ नि। उहाँले पनि चाहनुभयो भने कुन चाहिँ पार्टीले भारतमा रहेका कुन चाहिँ दलले स्वागत नगर्लान्। अर्थात् यस्तो खालको चाहिँ हामी काम गरौँ 2-4-5 वर्ष कि ताकि जनताहरूले तपाईँहरू आफै आउनुहोस्, वाह क्या पार्टी जन्मियो भन्ने खालको त्यो भावना चाहिँ अलिकता हामीले 2-4 वर्ष दिएको भए के हुन्थ्यो, अथवा अलिकति हामीले कुर्सीमा जान हतारो पो गऱ्यौँ कि भन्ने खालका कुराहरू पनि आउँछन् नि। कर्णजी के भन्नुहुन्छ? यस्तो हो, अब जस्तै अब यहाँले अन्ना हजारेजीको कुरा गर्नुभयो र गोविन्द केसीजीको कुरा गर्नुभयो होइन। जस्तै यहाँ अब गोविन्द केसीजीको 12-13 पटक अनसन बसिसकेको अवस्था र राज्यले एकदमै नाकारेको अवस्था, उहाँको चिजलाई चाहिँ एकदम एड्रेस नगरेको अवस्था, त्यो दुईटा चिज यहाँनिर छ। र म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो जुन अहिलेको जुन भन्नुभयो कि राजनीतिमा किन आउनुभयो भन्ने कुरा चाहिँ अघि भर्खरै मैले प्रश्न के गरेको थिएँ भन्दाखेरि हाम्रो देशमा जसरी अमेरिकामा रिपब्लिकन र डेमोक्रेट छ, एउटा पार्टीले प्रतिपक्षको रोल प्ले गर्छ, अर्कोले शासन गर्छ। प्रतिपक्षको अनुभूति नभइसकेपछि बाध्यात्मक बस हामीले प्रतिपक्षको रोलको निर्वाह गर्नुपर्छ, कष्ट चलाउने खबरदारी गर्ने कुरामा चाहिँ हामी बस्नुपर्छ भन्ने हाम्रो मान्यता भएको कारणले गर्दा चाहिँ हामी अगाडि आएको छ। कर्णजी, अब यो डाक्टर गोविन्द केसीको प्रसङ्ग उठिहाल्यो। अब कहिलेकाहीँ तपाईँहरू बोल्न कन्जुस्याइ गर्नुहुन्छ। जस्तो एउटा प्रसङ्ग, डाक्टर गोविन्द केसीले तपाईँले पनि अहिले भन्नुभयो कि यो स्वास्थ्य शिक्षा विधेयकका लागि पटक पटक आमरण अनसन बस्नुभयो नि, तपाईँहरूको पनि समर्थन थियो होइन त्यसमा। डाक्टर गोविन्द केसीले स्वास्थ्य शिक्षा विधेयक जसले चाहिँ आर्थिक अभावकै कारण चिकित्सा शिक्षा पढ्नबाट चाहिँ कोही आर्थिक स्थिति कमजोर भएका व्यक्ति वञ्चित नहुन् र गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ आम सर्वसाधारणले प्राप्त गरून् भनेर यो स्वास्थ्य शिक्षा विधेयकको लागि लड्नुभयो होइन डाक्टर गोविन्द केसी। यहाँहरूले पनि त्यसलाई समर्थन गर्नुभयो, पटक पटक आमरण अनसन बस्नुभयो। तर यो विधेयक फेरि संसदबाट पारित गराउने बेलामा नेकपा एमाले र माओवादी केन्द्रले चाहिँ अवरोध गरे र फलस्वरूप चाहिँ वर्तमान सरकारले मन्त्री परिषदको निर्णयबाट अध्यादेश मार्फत चाहिँ अहिले पारित गराएको अवस्था हो। र अध्यादेशबाट पारित गरेको यो विधेयकलाई चाहिँ अस्थायीको रूपमा मानिन्छ, यसलाई चाहिँ यसलाई थाहै मानिँदैन। र अहिले नेकपा एमाले अथवा वाम गठबन्धनका नेतृत्वले के भनिरहनु भएको छ भने वाम गठबन्धनको अब सरकार बन्छ र त्यो अध्यादेशलाई हामी उल्टाइदिन्छौँ भनिरहनु भएको छ। हो, यस्तो कुराहरूमा तपाईँहरू स्पष्ट रूपमा त्यसरी भोलि उल्टियो भने चाहिँ अघि तपाईँले भन्नुभयो नि खबरदारी गर्छौँ, हामी यसरी खबरदारी गर्छौँ, त्यो उल्टाइयो भने हामी यसरी यस्तो खालको रियाक्ट गर्नुहुन्न, तपाईँहरू मौन बस्दिनुहुन्छ, बोल्न किन कन्जुस्याइ गर्नुहुन्छ? होइन, यस्तो छ, यो कुरा जुन छ यहाँले भनेको कुरा जुन छ यो कुरालाई यिनै कुराहरूलाई जुन छ जस्तै अब हिजोसम्म हाम्रो आवाज के थियो भन्दाखेरि चाहिँ एउटा सहजसम्म सीमित हुन्छ भने यदि हामीले यतिखेर जुन आएर राजनीतिमा आएर चाहिँ एक खालको जुन छ यो आवाजलाई चाहिँ अझै मजाले बुलन्द तरिकाले आवाज उठाउन सकिन्छ भन्ने कारणले गर्दाखेरि हामीले यतिखेरको उपस्थिति हाम्रो देखाएको हो। किनभने बारम्बार मैले यो कुरा रिपिट गर्दैछु, प्रतिपक्षको कुरा जुन छ जुन जेन्युनली आउनु पर्छ त्यो आएको छैन र सही र गलत कुरा जस्तै अब शिक्षाको कुरा गर्छु र स्वास्थ्यको कुरा गर्दाखेरि के छ भन्दाखेरि चाहिँ सबै नीतिहरू बनेको छन् तर त्यो नीतिहरूलाई चाहिँ कार्यान्वयन गर्ने अवस्था नभएको अवस्था, त्यो नीतिहरू कार्यान्वयन भएको अवस्था छैन अहिले हाम्रो देशमा। तिनै कुराहरूको लागि जुन छ हामीले आवाज उठाएको अभियान चलाएको।
अर्थात् अब बोल्न नै तपाईँहरूले अहिले डराउनु भयो भने पछि दह्रो गरी खुट्टा टेक्नुहुन्छ भने आधार कसरी दिनुहुन्छ आम सर्वसाधारणलाई, मतदातालाई? यस्तो छ, अब बोल्ने कुरामा जस्तै यतिखेर अब चुनाव लागेको छ र चुनाव लाग्दाखेरिको अवस्थामा चाहिँ हामीले यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्नुभन्दा पनि के छ र धरातल, हाम्रो धरातलमा के छ, त्यो के कुराहरू छ, त्यो कुराहरूलाई हामी निहाल्दै त्यसपछि हामीले जुन छ भोलिको दिनमा हामीले त्यो आवाजहरूलाई अझै बुलन्द गर्दै जान्छौँ। अझ समग्रमा भन्ने हो भने देशका जति पनि यो नेसनल इस्युहरू हुन्छ नि, राष्ट्रिय मुद्दाहरू, त्यो मुद्दामा चाहिँ विवेकशील साझा पार्टी कहिले पनि बोलेन। अब यो सामान्य कुराहरू हुन त यी प्रभावकारी कुराहरू पनि हुन्, मूर्तिमा चाहिँ त्यो मास्क लगाइदिने होइन, अब यस्ता यस्ता खालका कुराहरू चाहिँ गर्ने, तर आफैले समर्थन गरेको इस्युमा, आफैले समर्थन गरेको मुद्दामा पनि स्पष्ट धारणाहरू आउँदैनन्। राष्ट्रिय राजनीतिमा त अब तपाईँहरू एउटा राष्ट्रिय पार्टी हुन खोजिरहनु भएको छ, एउटा सरकारको चाहिँ खबरदारी गर्छु भनेर आइरहनु भएको छ भनेपछि त तपाईँहरूले अब नेसनल इस्युहरूमा, राष्ट्रिय मुद्दाहरूमा पनि अब बोल्नुपर्छ होला नि त, कि के लाग्छ यहाँलाई? होइन, अवश्य नै हामी बोल्दै पनि आइरहेका छौँ, बोलि पनि रहेका छौँ। जुन अहिले मूल कुरा जुन छ, जस्तै अघि भर्खरै पनि मैले कुरा भने कि प्रत्येक चिजमा के हुन्छ भन्दाखेरि चाहिँ यो नियत सफा हुनुपर्छ भन्ने कुरा। यहाँ आलो पालोको पनि कुरा मैले यहाँलाई अघि भर्खर सम्झाएँ, आलो पालोको अवस्था छ। सरकार जसको भए पनि भागभण्डामा सबैको राजदूत पर्छ, यो पनि एउटा ठुलो आवाज हो। यही हामीले यही बेसिक आधारभूत कुराहरू हामीले भन्नुपर्ने हुन्छ, बताउनु पर्ने हुन्छ आम जनतालाई। त्यसैले सबै कुरा प्रष्ट हुन्छ, त्यसैले सबै कुरा क्लियर हुन्छ कि के छ यहाँको इन्टेन्सन, अहिलेको राजनीतिक दलको इन्टेन्सन के छ, कस्तो खालको उहाँहरूले रोल गर्दै हुन्छ हाम्रो सोसाइटीमा, हाम्रो समाजमा गर्दै हुन्छ भन्ने कुराहरू चाहिँ भन्न चाहन्छु। अमलेशज्यू, अब अलिकता तपाईँहरूलाई अर्को एउटा आरोपको म प्रसङ्ग उठाउँछु। विवेकशील साझा पार्टी बढी सहर केन्द्रित हुन खोज्छ, सहरका मुद्दाहरूलाई बढी उठाउन खोज्छ भन्ने एउटा त्यो पनि आरोप छ। तपाईँहरू बढी सहर केन्द्रित हुनुहुन्छ? हजुर, यस्तो छ कुरा कि जस्तै रोजगारी र बेरोजगारीको जुन कुरा छ, जुन हाम्रो विदेश पलायन भएको जुन अवस्था छ, हाम्रो युवाहरू पक्कै नै जुन छ सहर केन्द्रित युवाहरू मात्रै हुन्न। त्यसमा गाउँबाट नै बढीको सङ्ख्यामा उहाँहरू विदेश जानु भएको छ र उहाँहरूको मुद्दालाई हामीले स्ट्रङली उठाएको अवस्था छ। बेरोजगारीको विषय हामीले उठाएको अवस्था छ। पक्कै नै सहरमा मात्रै बेरोजगार हुनुहुन्न, गाउँमा पनि बेरोजगार हुनुहुन्छ। यिनै कुराहरू छन्, म योभन्दा बढी बोलिनँ। तर पनि तपाईँहरू अलिकति बढी सहर केन्द्रित हुनुभयो भन्ने आरोप लागिरहँदा तपाईँहरू अब बिस्तारै गाउँतिर पस्ने, गाउँका समस्याहरूलाई पनि उठान गर्ने त्यस्तो केही योजना छ कि छैन तपाईँहरूको? छ, हामी गरिरहेका छौँ। हिजो भर्खरै पनि म अभियान चलाइरहेको छु। जस्तो तपाईँको बेलबारीतिर हामी गएको थियौँ, बेलबारी, नेता चौक, मतलब जुन छ मेरो अभियान चलेको छ अलिकति सहर केन्द्रित पनि छ अनि गाउँ केन्द्रित पनि। अमलेशज्यू, अब हामीसँग समय पनि अलिकति थोरै छ होइन। अब यो अहिले जसरी अलायन्सका कुराहरू आएका छन्, अब अहिले राष्ट्रिय राजनीतिमा यो गठबन्धनका कुराहरूले खुब विशेष पाएको छ र तपाईँहरूले पनि विवेकशील र साझा पार्टीलाई मर्ज गर्नुभएको छ। यो चिजलाई, यो ट्रेन्डलाई तपाईँहरू कसरी हेर्नुहुन्छ? अभियसली हेर्नुहोस्, कुनै पनि पोलिटिकल पार्टीको जुन छ एजेन्डा खराब छैन, होइन, कुनै पनि पोलिटिकल पार्टीको एजेन्डा खराब छैन, त्यसलाई म खराब मान्दिनँ। तर त्यसमाथि जुन छ काम गर्ने व्यक्तिहरू चाहिँ मा डिपेन्ड गर्छ। प्रत्येक पार्टीमा राम्रो मान्छे छ, प्रत्येक पार्टीमा दुई खालका मान्छे हुन्छ, राम्रो प्रवृत्ति र नराम्रो प्रवृत्ति सबै पार्टीमा छ। म के भन्न चाहन्छु भन्दा सबै पार्टीलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ राम्रो प्रवृत्तिलाई अलिकति बढी प्राथमिकता दिउँ, प्रश्रय दिउँ र हामी सबै नेपाली हौँ, देश समृद्ध हुनुपर्छ भन्ने मान्यता छ र यो देशलाई बनाउनको लागि हामी सबैको साथ र सहयोग चाहिन्छ। एकजनाले मात्रै देश बन्दैन, सम्पूर्णको सहयोगले मात्रै देश बन्छ र देश बनाउनको लागि सबै एकजुट हुनुपर्छ। तर के हुनुपर्छ भन्दाखेरि रुलिङ र प्रतिपक्षको हुन्छ रोल निर्वाह गर्नुपर्छ, किनभने कसैले गलत गर्दैछ भने त्यसलाई चेक एन्ड ब्यालेन्स पनि गर्नुपर्छ, कसैले सही गर्दैछ भने उसलाई स्याबास गर्नुपर्छ। अमलेशज्यू, यहाँले हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो। तपाईँ यति बेला चुनावी अभियानमा हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, धन्यवाद। अहिले भर्खरै हामीले कुराकानी गर्यौं विवेकशील साझा पार्टीका तर्फबाट मोरङ जिल्ला क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्यका प्रत्यक्षतर्फका उम्मेद्वार अमलेश कर्णसँग। कार्यक्रम सवाल जवाफ आजलाई यति नै। प्राविधिक मित्र द्वय
अमिश र बुकेश दुवैलाई धन्यवाद भन्दै कार्यक्रम सवाल जवाफबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।